प्रस्तुत छ उपन्यास लुनाको तेस्रो भाग। नर्मल सुत्केरी भएकी थिए लुना। उसलाई 48 घण्टापछि अस्पतालले बिदा दियो। लुनाका माइतीले ज्वाइँलाई पकाएर खान दिन गाह्रो हुन्छ भने हामी लैजान्छौं भनेका थिए। त्यति बेला इज्जतकै लागि पनि विवेकले म घरै लैजान्छु लुनालाई भनेर जिम्मेवारी उठाएको थियो। तर उसलाई आफ्नो कर्तव्यको बोध चाहिँ पटक्कै थिएन। त्यसैले आफ्नो स्वेच्छाले उसले लुनालाई पकाएर खान दियो। तर सुत्केरी सम्झेर कहिल्यै उसको मर्म र भोक बुझेन। छोरा चाहिन्छ भन्थ्यो पहिले ऊ बार बार। छोरा भएपछि एक पटक पनि खुसीले बोकेको नदेखेर लुनाले भने, विवेक, छोरा जन्मिँदा पनि तिमी खुसी छैनौ त? मलाई शंका लाग्छ लुना, यो छोरा मेरो हो कि होइन। विवेकको कुराले लुना स्तब्ध हुन्छे। उसले के बोल्नै मन लाग्दैन। बोल्नुको पनि कुनै औचित्य थिएन। नारायणको भोलिपल्ट थियो यो दिन जब दिल दुख्छ, मान्छे स्तब्ध बन्छ। उसँग प्रतिक्रियाका लागि शब्दै हुँदैनन्। त्यस्तै भयो लुनालाई पनि। विवेकसँग एक शब्द बोल्न मन लागेन। ऊ केही नबोली छोराछोरी लिएर माइत गई। यो झगडाको कसैलाई पत्तो भएन, किनभने उसलाई माइतबाट सुत्केरी खान लिन आउने कुरा भइरहेको थियो। उसैले नारायणसम्म रोकेकी थिए। छोरो 3 महिनाको भएपछि मात्र लुना घर फर्केकी थिए। लुना माइत गएपछि भने कहिलेकाहीँ छोराछोरीलाई हेर्न मन लाग्यो भनेर महिनाको 1-2 पटक विवेक ससुराली गएको थियो। तर उनीहरू बीच खास कहिले कुरा भएन, आउने जाने औपचारिकता बाहेक। यो औपचारिकता चाहिँ ऊ केका लागि निभाउँथ्यो लुनालाई नै थाहा थिएन। एक साँझको कुरा हो, लुना खाना बनाइरहेकी थिए। छोरी होमवर्क गर्दै थिए। छोरा 5 महिनाको भएको थियो। छोरो रोएर कोठा नै उचालाउन जस्तै गर्दै थियो। लुना छोरालाई बोकेर छातीमा हल्लाउँदै घरि भात चलाउन, घरि सब्जी उर्याउन र दाल झान्न चुलामा पुग्थे। घरि छोरीलाई होमवर्क सिकाइदिन छोरीको किताब र कापीको पानामा घोटिन्थे। एक दिन ताल चुकेको मादल जस्तै विवेक अनाहकमा लुनालाई गाली गर्न थाल्छ। छोरालाई चुप लगाए, नत्र कसरी समयमै खाना बनाउँछेस्? विवेकका कुरा सुनेर ऊ छक्क पर्छे। तर उसलाई यस्ता कुराको बानी परिसकेकाले केही प्रतिक्रिया जनाउँदिन। उसले आफूलाई नियन्त्रण गरेर डढेको सब्जीतिर ध्यान पुर्याई। सब्जी डढेर कराईबाट धुवाँ निस्किँदै थियो। छोरालाई विवेककै काखमा राखेर ऊ चुलोतिर दौडी। सब्जी डढेर खानै नहुने भएको रहेछ। उसले हत्तपत्त पानी खन्याई। बाबुको काखमा पर्ने बित्तिकै छोरो झन् तोडसँग रोन थाल्यो। बाबुले चाहिँ फकाउनुको सट्टा फुत्त खाटमा हुत्याइदियो। छोरोको रुवाई एकछिन रोकियो। ऊ कालो निलो भयो। दौडिँदै आएर लुनाले छोरालाई काखमा लिएर यताउता हल्लाई। छोरी पनि भाइलाई के भयो भन्दै नजिक आई। तर विवेक अपराधी झैं लुसुक्क छोरालाई के भयो भनेर हेर्दा पनि नहेरी कति बेला कोठाबाट बाहिर निस्किसकेछ लुनाले पत्तै पाइन। 2 मिनेटपछि छोराको रुवाई फेरि फर्कियो। त्यसपछि मात्रै उसको होस आयो। विवेक बसेको कुर्सीतिर हेर्दा ऊ देखिएन। उसको मुखले छाडेको रक्सीको हर्ष गन्ध मात्र व्याप्त थियो त्यहाँ। छोरीलाई उसले सोधे, बुबा खोइ भनेर। छोरीले तोते बोलीमा बुबा अघि नै जानुभयो भने। आश्चर्यचकित थिएन लुनाको प्रतिक्रिया। मानौ यो पनि अभ्यस्त व्यवहार नै थियो उसको लागि। आमा, बुबाले हामीलाई किन माया गर्नुहुन्न? आमा, किन भाइलाई खाटमा फ्याँक्नु भएको? बुबालाई यति सानो भाइको पनि माया लाग्दैन? बुबालाई यति सानो भाइको पनि माया लाग्दैन? एकै सासमा सानी छोरीको मुखबाट निस्केका यी प्रश्नहरूले लुनाका आँखा मात्र होइन हृदय रसायो। छोरीलाई जवाफ दिने उसँग झुटा शब्दहरू पनि सकिसकेका थिए। ऊ के पनि बोलिन। छोरीका आँखा जवाफ पाउनको लागि लालायित थिए। ऊ छोरीका आँखाबाट नै भयभीत भएर अर्कोतिर मोडी। छोरा फेरि च्याँ गरेर रुन थाल्यो। त्यसपछि ऊ छोरालाई दूध चुसाउन थाली। भोलिपल्ट बिहान विवेक टुकटुक्क कोठामा आइपुग्यो। छोरीलाई स्कुल पठाउन तयार बनाउँदै थिए लुना। विवेकलाई देखेर छोरी बोली, आमा, बुबा आउनुभयो। लुनाले ढोकातर्फ आँखा पुर्याई। विवेक पागल जस्तो हुलियामा उपस्थित भएको देखेर आँखालाई तुरुन्तै उबाट हटाएर छोरीलाई समाई र कोठाबाट निस्की। छोरा मस्तसँग सुतिरहेको थियो। छोरी र लुना बाहिर निस्किएपछि विवेक भित्र पसेर छोराको छेउमा निरीह भएर पल्टियो। न छोरालाई हेर्यो, न माया गर्यो, न निधायो आफू नै। यताउता फर्केर छटपटी रहेको थियो। लुना कोठामा आई।
छटपटिरहेको विवेकको नजिक गएर भने, विवेक, कपडा फुकाल, मैला भएका छन्। थाहा छ कि छैन तिमीलाई, तिमी कुन हुलियामा हिँडिरहेका छौ? लुनाका कुरा सुनेपछि विवेक जुरुक्क उठ्यो। मलाई तिमीसँग कुरा गर्नु छैन लुना। विवेकको नजिकै बसेर सम्झाउने हिसाबले उसले भने, विवेक, तर मलाई कुरा गर्नु छ तिमीसँग। किन तिमी यस्तो गर्दैछौ? किन यसरी भौतारिएर हिँडिरहेका छौ? तिमीले प्रेम गरेकी प्रेमिका हुँ म विवेक। किन यस्तो व्यवहार गर्दैछौ मसँग? मैले तिमीसँग विवाह गर्नको लागि मेरो माइतीसँग विद्रोह गरे। तिमीलाई थाहा छ त, मैले तिम्रो लागि माइतीको सुख सम्पत्ति, ऐश आराम, वैभव त्यागेर तिम्रो गरिबी, दुःख र यो कोठाको जिन्दगी रोजे। बस यो तिमी र तिम्रो प्रेमको खातिर थियो विवेक। तर पनि मैले कहिले गुनासो गरिन र गर्ने पनि छैन, किनकि तिमी मेरो पहिलो रोजाइ हौ, मेरो प्रेम हौ, मेरो पति हौ। म यसैमा खुसी छु। हुन त यो प्रेम र विवाहको लागि म भन्दा तिमी नै बढ्ता सिरियस थियौ। तिमीले नै हतार गरेका थियौ। यति भनेर लुना चुप लागी। मलाई शंका छ लुना, यो छोरो मेरो होइन। गर्वले छाती फुलाउँदै निर्लज्जसँग बकबकायो विवेक। यो तिम्रो शंकालु स्वभाव, ईर्ष्या र जलन बोलेको हो विवेक। तिमीले तिम्रो स्वभावलाई मात्र बदल, अरू सबै म बदल्छु। हेर त, यति राम्रा 2 सन्तान छन् हाम्रा। तिमी पनि राम्रो ठाउँमा काम गर, मलाई पनि काम गर्न देऊ, अनि हाम्रो आर्थिक अवस्था पनि सुध्रन्छ। हामी सक्षम भएर पनि 2 जनाको विचार नमिल्नाले यस्तो आर्थिक अभाव र पीडाको जिन्दगी भोग्नु परेको छ। हेर, एकपटक राम्ररी विचार गर तिमी यसबारे। लुनाको कुरा सुनेर विवेक केही नबोली दारी काट्ने मेसिन बोकेर बाथरुमतिर लाग्छ। केही समयपछि बाथरुमबाट निस्कँदा विवेक निकै राम्रो र फ्रेश देखियो। आफू र छोरीका लागि मात्र खाना बनाएकी थिए पहिले लुनाले। विवेक आएपछि फेरि चामल बसाई, हरियो धनिया र टमाटरको अचार पिसी, अलिकति तिमुर मिसाएर कोठाभरि धनियाको मगमग बास्ना व्यक्त भयो। बाथरुमबाट निस्कँदा निस्कँदै विवेकले भन्यो, बास्ना त मिठो आयो। धनिया र टमाटरको अचार हो कि के हो विवेक? तिमीलाई मनपर्छ भनेर त्यही बनाएकी। खाना पस्कौं विवेक? अनि तरकारी के छ त? ऐना अगाडि उभिएर कपालको पानी पुस्दै विवेकले सोध्यो। पोडीमा झोल हालेकी छु। ल ल म आएँ, पस्क। विवेक स्यान्डो र टावेलमै खाना खाना बस्यो। कपडा त फेरेको भए हुन्थ्यो नि, अहिले फेरौँला निस्कने बेलामा। किन, कतै जानु छ र विवेक? तिमी र म आज सपिङ जाने, छोराछोरीलाई लिएर। पहिलो घाँस मात्र मुखमा के परेको थियो सर्किएर लुना झन्डै लडी। विवेकले बुझिसकेको थियो यो कारण उसैको बोली हो। त्यसैले उसले स्थितिलाई सामान्य बनाउँदै पकेटबाट 1000-1000का केही नोटहरू निकालेर देखाउँदै भन्यो, पक्का भनेको तिमीहरूलाई सपिङ लैजान्छु आज, झुट बोलेको होइन। यति बोलेर विवेक कैयौं दिनको भोको पेट भरे जस्तै फटाफट खाइराख्यो। लुना भने ट्वाल्ल परेर विवेकलाई हेरिराखी। अघि उसले बोलेको कुरा सपना हो या विपना? विवेकले खाना खाइसकेर सिगरेट सल्कायो। लुनाका आँखा अझ विवेकमा टोलाइरहेका थिए। आज उसलाई विवेकका क्रियाकलापहरू अजीब लागिरहेका छन्। विवेक, ढोका खोलन। ढोका खोल्दै सिगरेट सर्काइरह्यो विवेक। लुना बिस्तारै खाना खाएर उठी। विचार गर्दै थिए विवेकलाई, उसका अनौठा व्यवहारलाई र स्वयंलाई पनि। लुना भाँडा माझिसकेर छोराको लागि लिटो बनाउँदै थिए। विवेकले च्याप्प समातेर उसको गालामा चुम्यो। ओठसम्म पनि पुग्यो। विवेक, के गरेको? ल, आफ्नो बुढीलाई माया गर्न पनि रात पर्खिनु पर्छ। आज अचानक विवेक यति रोमान्टिक किन बन्दै थियो? लुनालाई डर र उत्तेजनाले एकैसाथ डस्यो। छोराको पाक्दै गरेको लिटो निकालेर विवेकले स्टोभ निभाइदियो। लुनालाई बोकेर ओछ्यानमा पुर्याइदियो। अङ्ग अङ्ग चुम्यो। धेरै पछि एक अर्कामा समर्पित भए दुवै पुरापुर लीन। सानो छोरो मस्त निदाइरहेको थियो। विवेकले भन्यो, म छोरीलाई लिन स्कुल जान्छु, तिमी तयार हुँदै गर। विवेक 4 बजेतिर स्कुलतर्फ लाग्यो। विवेकको व्यवहारले लुना आज शारीरिक र मानसिक रूप दुवैले फूलको थुङ्गा जस्तै हलुङ्गो भएकी थिए। उसमा खुशी र आशा एकाएक चुलियो। हिजो राति विवेकले छोरालाई हुत्याएर आफ्नो चरित्रमा जथाभावी धावा बोलेको होइन जस्तो लाग्यो। एकाएक आफ्नै कान र आँखाहरूमाथिको विश्वास टुक्रिएर विवेकमाथि विश्वासको लिङ्गो गाडियो।
उमाथि प्रेम वर्षाएर रुज्न मन लाग्यो। उसकै अंगालामा प्रत्येक रातका चाहनाहरूलाई पिउन मन लाग्यो। त्यसै उद्दङ्ग र फुरुङ्ग बनी। रातो साडी, रातो ब्लाउज, निधारमा रातो टीका, देब्रे हातमा विवाहको घडी, दाहिने हातमा टम्मा चुराहरू लगाई लुनाले। आँखामा गाजल, ओठमा गुलाबी रङको लिपस्टिक, कालो रङको क्लोज सुज, हल्का हिल भएको अनि बैजनी रङको ब्याग पनि बोक्न ठेक्क पारी उसले। धेरै पछि आफूलाई लुनाले ऐना अगाडि सुन्दर र आकर्षक देखी। लुनालाई लाग्यो बुढाबुढीको झगडा परालको आगो नै हो रहेछ। नत्र हिजो राति विवेकको व्यवहारले उसलाई छाड्न मन लागेको थियो। डिभोर्स गर्छु भन्ने सोच पनि पलाएको थियो रातभरि मनमा। तर बिहान ढोकामा उभिएको विवेक निरीह, पागल र बेवारिस जस्तो देखिएपछि उसलाई विवेकको बिछट्टै माया लागेर आयो। उसले सोची, म छँदा त यिनको हालत यस्तो छ, मैले छाडेर गएपछि झन् कुन अवस्थाबाट गुज्रेलान्। सोच्दा सोच्दै ऊ आफै भित्र भाव विफल बने। यही त हो रहेछ पति पत्नीको सम्बन्ध। उसको पीडामा मलाई दुख्छ। छोरालाई कपडा लगाइदिँदै थिए, कुरै कुराको भेलले आँखा रसाएछन्। त्यही बेला सुनिता दिदी टुप्लुक्का कोठामा आइपुगिन्। लुना, ए लुना, छोरो कत्रो बनायो? दिदीको आवाज सुनेर उसले हत्ता पत्ता आँसु पुछेर दर्शन गरे। अनि कतै गएर आएको कि जान लागे कि? नयाँ दुलै जस्तै पो देखिया छौ त। सुनिता दिदी लुना भन्दा सिनियर डाक्टर, तर उसलाई एकदम माया गर्ने र ख्याल राख्ने दिदी। मनको बोझ साटासाट गर्ने साथीहरू पनि थिए उनीहरू। दिदी आज सहरतिर जाउँ कि भनेर विवेकले छोराछोरीलाई लिएर सपिङ जाउँ भनेका छन्, त्यसैले। लुनाको कुरा सुनेर यताउति चिहाउँदै सानो स्वरले सुनिता बोलिन्, क्या हो लुना, अचेल माया गर्न थाले कि कसो? खै दिदी के माया भन्नु र, मन पर्दा माया गरे जस्तो गर्छन्, फेरि के कुरामा शंका हुन्छ झगडा गर्छन्, घर छाड्छन्, छोराछोरी नै मेरा होइनन् भन्छन्। के गरौँ दिदी? अनि खै त विवेकको त चालचुल छैन, छोरीले नै स्कुल गएका छन् दिदी। चियाको पानी बसाउँदै लुनाले भने। अनि के छ त लुना, अझै पनि काम नगर्ने भनिराखेका छन्? त्यही भन्छन् दिदी। आज बरु एकपल्ट हजुरले सम्झाइदिनु न, साह्रै आर्थिक अभाव छ घरमा, छोराछोरीलाई खुवाउन पढाउन नसक्ने अवस्था भइसक्यो। मैले काम छोडेको पनि त 6 महिना भइसक्यो। कति थामोस् त्यो पैसाले? विवेकले फुटेको कौडी ल्याएको छैन 6 महिनामा। आज सपिङ लैजान्छु भनेका छन्, खै पैसा पनि देखाएकै हुन्, तर मलाई त विश्वास छैन दिदी। लुनाले सबै यथार्थ विस्तार लगाई। सुनिताले छोरालाई ओछ्यानबाट बोकेर दुवै गालामा पप्पी खाँदै भनिन्, छोरा त तिमी जस्तै क्युट रहेछ लुना, धन्न बाउगोता गएन छ। यति भनेर दुवैजना हाँसे। सायद विवेकको रूपलाई सम्झेर हुनुपर्छ। उनीहरूको हाँसो रोकिँदा नरोकिँदै विवेक छोरी लिएर टुप्लुक्क आइपुग्यो। सुनितालाई देखेर बाबु र छोरी दुवैले दर्शन गरे। सुनिताले छोरीलाई बिस्कुट र चकलेटको एउटा सानो झोला दिइन्। उसले खुसी हुँदै आमालाई राख्न दिए। लुनाले सुनिता दिदी, विवेक र आफ्नो लागि चिया र ट्रेको साइडमा थोरै बिस्कुटका पिसहरू राखेर ल्याए। सबैले चिया समाते। चियाको चुस्की लिँदै सुनिता दिदीले विवेकलाई भनिन्, विवेक अनि के गर्दैछौ त आजकल? लुनाले पनि काम गरेकी छैन, गाह्रै होला है तिमीहरूले त घर चलाउनु पनि। सुनिता दिदीका कुराले विवेकलाई बिना अध्ययनको प्रश्नपत्रको समाधान गर्नु परे जस्तै भयो। उसले आफूलाई बचाउनको लागि अत्तालिँदै भन्यो, कृषि अनुसन्धान केन्द्रमा काम गरिरहेको छु म। अब छोरा पनि सानै छ, लुनाले त खै के काम गर्लिन् र? विवेकको जवाफ सुनेर लुना हत्तपत्त बोली, काम गर्न दिनुस् न मात्र मलाई, छोरालाई आमा कहाँ राखेर भए पनि काम गर्छु, तपाईले हुन्छ मात्रै भन्नुस्। लुनाको कुरामा विवेक केही बोल्न सकेन। सुनिता दिदी बोलिन्, विवेक म खासमा यही कुरा लिएर आएको। अहिले आर्मी हस्पिटलमा डाक्टर चाहिएको छ, पैसा पनि राम्रो हुन्छ त्यहाँ, सानो बच्चा छ भन्दा नाइट ड्युटी पनि गर्नु पर्दैन। के गरौँ, फिक्स गरिदिउँ? अब म के भनौँ दिदी, लुनाले गर्छु भनेदेखि मलाई आपत्ति छैन। विवेकका कुरा सुनेर फेरि अर्को पटक लुनालाई बेहोस हुँला हुँला जस्तो भयो। आफूलाई सम्हालेर सुनिता दिदीको अनुहारमा हेरी, ल लुना भोलि बिहान 10 बजे आर्मी हस्पिटलमा आउनु है त। सुनिता दिदी बाटो लागिन्। उनीहरू पनि सपिङका लागि निस्किए। तर बेचैन थियो लुनाको मन। एकाएक विवेक किन फेरियो?
कसरी आइरहेको छ यो बदलाव। उसलाई यो शपिङको कुनै महत्व र खुशी थिएन जति भोलि काममा जान पाउने कुराले उत्कट खुशी दिएको थियो। ऊ भित्रभित्रै खुशी र बेचैनीले उकुस मुकुस भइराखी। विवेकले उनीहरूलाई विशाल बजार लग्यो। छोरीलाई अगाडिपट्टि छातीमा पुतली भएको जामा किनिदियो, उसकै रोजाइमा गुलाबी रङको। छोरालाई नीलो रङको बुट्टे भेस्ट र कट्टु भएको सुट किनिदियो अनि लुनालाई कलेजी रङको कुर्ता सलवार। विवेक, तिमी पनि एकजोर सर्ट प्यान्ट किन न, लुनाले विवेकलाई भने। पर्दैन मलाई, आज तिमीहरूको लागि हो यो स्पेशल शपिङ। एउटा हातले कपडाको झोला र अर्को हातले छोरालाई काखीमा बोकेर अघि बढ्यो विवेक। छोरीलाई डोर्याउँदै पछि पछि लागि लुना। शपिङ सिद्ध्याएर एउटा महँगो रेस्टुरेन्टमा खान लग्यो विवेकले। आज एक पछि अर्को आश्चर्यले टाउको भनभन गरिरहेको थियो लुनाको। उनीहरूसँग घरमा टन्नै अभाव थियो, तर उसले रोकिन विवेकलाई यो खर्च गर्नबाट, किनकि जीवनमा विवेकले गरेको यो माया उसलाई पहिलो हो या अन्तिम सोच्न बाध्य बनाउँदै थियो। जिन्दगीमा कैयौं रहरहरू लुनाले विवेकको खुशीका लागि तुहाएकी थिए। उसको प्रेम र जीवनभरिको साथको लागि आफैलाई धेरैचोटि रुवाएकी थिए। 18-19 वर्षको रहर लाग्दो उमेरमा नागले मणि लुकाए झैं आफ्ना रहरहरू सर्लक्क निलेर विवेकको खुशीको लागि मुस्कुराउन सक्थे लुना। रसियामै हुँदाको कुरा हो। लुना फक्रेको रातो गुलाब जस्तै सुन्दर, पूर्णिमाको चाँदनी जस्तो तेज अनि शान्त समुद्र जस्तै स्वभाव भएकी 19 वर्षकी युवतीलाई देखेर दङ्ग नपर्ने कुन युवक थियो होला? उसलाई मन पराउने र प्रेम नगर्ने कुन युवकको मन थियो होला त्यति बेला? एक नजरमै युवकलाई चोरू चोरू लाग्ने उसको व्यवहारले भुतुक्क थिए नेपाली र विदेशी केटाहरू पनि। तर उसको मनको राजा थियो विवेक। उर्लन्दो भेल जस्तो उसको उमेरको रफ्तारलाई कारागारमा थुनेर उसका रहरलाई विवेक कोर्रा हान्थ्यो। इच्छाहरूको हत्या हुन्थे त्यहाँ। समर्पण र विश्वासमाथि खुले आम सडकमा गोली चल्थे। तर पनि एउटा नारीको प्रेम क्रूर प्रेमीमा छताछुल्ल भएर बस पोखिन्थ्यो र चुली भएर प्रेम पोखिन्थ्यो। एक दिनको घटना हो। एउटै होस्टलमा बस्ने केटा रोमन र उसकी प्रेमिका इरिना खुलेर आफ्नो प्रेमलाई स्वीकार्न हिचकिचाउँदैनथे। इरिना र लुना बीच निकै आत्मीयता थियो। रसियाको खुल्ला समाजमा जन्मेकी इरिनाको सोच पनि अरूको भन्दा फराकिलो थियो। कुरै कुराको सिलसिलामा इरिनाले लुनालाई सोधेकी थिए कि तिमीहरू बीच शारीरिक सम्बन्ध भएको छ या छैन। इरिनाको कुरा सुनेर लुना लाजले मुख छोपेर आँखा चिम्म गर्छे, बोल्नै सक्दिन। लुनाको पारा देखेर इरिना छक्क पर्दै सोध्छे, के भयो, किन मुख छोपेको लुना? इरिना, विवाह अगाडि हाम्रो संस्कृतिमा यस्तो सम्बन्ध अपराध मानिन्छ। लुनाको कुरा सुनेर बेजोडले हाँसी इरिना, के कुरा गरेको यस्तो? हाम्रोमा त 8 कक्षा पढ्दादेखि नै यस्तो सम्बन्ध सुरु हुन्छ। नत्र बुबा आमाले नै सोध्छन् तेरो बोयफ्रेन्ड छ कि छैन। उसका कुरा सुनेर लुनालाई पसिना आयो। केटासँग बोल्दा लाज हुने, केटासँग हिँड्यो भने आमा बुबाको नाक काटिने संस्कृतिबाट आएकी लुनालाई सुन्दै आश्चर्य लाग्यो उसका कुरा। एक दिनको कुरा हो। इरिना एक बाल्टिन चेरी बोकेर आफ्नो बोयफ्रेन्ड रोमनलाई भेट्न होस्टलमा आएकी थिए। त्यहाँ रोमनलाई नभेटेपछि ऊ चेरीको बाल्टिन बोकेरै लुनाको कोठामा पुगी। रोमन एसियन र इरिना रसियन थिए। उनीहरू बीच क्रस कल्चरको प्रेम थियो। लुनाले उसलाई स्वागत गर्दै भित्र बोलाई। हतारमा रोमनलाई भेट्न आउँदा उसले फेर्नको लागि अर्को कपडा नल्याएको बताई। लुनाले नै उसलाई फेर्ने कपडा दिए। रसियनहरूलाई एकदम कडा थियो होस्टलमा। एकछिनपछि होस्टल इन्चार्ज आएर लुनालाई सोध्यो, इरिना को हो भनेर। लुनाले भने, मेरो साथी हो, मलाई भेट्न आए कि। त्यसपछि होस्टल वार्डेन केही नभनिकन फर्कियो। प्रत्येक साथीहरूको प्रेम र सम्बन्धलाई टिकाउन अरू साथीहरूले सहयोग गरिरहेका हुन्थे। 2 घण्टापछि रोमन लुनाको कोठामा आफ्नी गर्लफ्रेन्ड खोज्दै आयो। रोमन, मैले तिम्रो गर्लफ्रेन्डलाई सुरक्षित राखिदिएकी छु। लुनाले यसो भन्दा सबै साथीहरू गलल्ल हाँसे। रोमन इरिनालाई लिएर आफ्नो कोठातर्फ लाग्यो। लामो कपाल, तेजिला आँखा र लट्ठ पार्ने हाँसो अनि लोभलाग्दो शारीरिक बनोट थियो रोमनको। त्यति बेलाको चर्चित ब्रिटिश ब्यान्डको सिल्भर भन्ने केटा जस्तै देखिन्थ्यो ऊ। उसको हेराइमा केटीहरू भुतुक्कै हुन्थे, हाँसोमा लट्ठ हुन्थे। उसको बोलीले केटीहरूलाई पगाल्थ्यो। उसको स्पर्शले त केटीहरूलाई के बनाउँथ्यो के।
रोमन आफ्नो रूप देखेर आफै दङ्ग पर्थ्यो। रोमन र इरिना कोठामा पुगेपछि मधुरो बत्ती निभाएर क्यान्डल बाल्छन्। क्यान्डल जसरी नै उनीहरू पग्लिँदै जान्छन्। विदाको दिन भएकाले उनीहरूसँगैको कोठामा साथीहरूले हल्ला गरेको आवाज, बियरका बोतल र गिलासहरू बजेको आवाज उनीहरूको कोठामा आइरहेको थियो। तर यो आवाजले उनीहरूको प्रेममा कुनै असर गरेको थिएन। मधुर संगीतको मादकता थियो। टेबलमा रेड वाइनको बोतल। त्यो वाइन रोमनले माल्दाभियाबाट पैसा बचाएर ल्याएको थियो। रोमनले वाइनलाई 2टा गिलासमा आधा आधा खन्यायो। दुवैले गिलास उठाएर इट्स फर लभ भन्दै चेयर्स गरे। मेघको गर्जन, बिजुलीको चम्काईमा इरिना अर्धनग्न हुन्छे। रोमन वाइनको गुटका लिँदै निर्दोष प्रेमको आभासमा इरिनालाई टोलाएर हेर्छ। ऊ डराइरहेको छ। उसको दिलको धड्कनमा अनौठो डर लुकेको छ। अग्ली, गोरी, ठूला आँखा भएकी सुन्दर केटी इरिना उसको अगाडि अर्धनग्न उभिरहेकी छे। एक चर्को मेघको गर्जनले उसको पूरै शरीर पूर्णिमाको जुन जस्तै झल्किन्छ। इरिना उसलाई शारीरिक सम्बन्धको लागि अपील गर्छे। मुस्कुराउँदै रोमनको कानमा भन्छे, रोमन, लियो शेयरको गीत बजाउ न। आई लभ यू मोर देन आई क्यान से। त्यसमा नाचौ। इरिनाको नजिक आएर उसले अत्यन्तै प्रेमले उसको शरीर छुम्यो। लियो शेयरको गीत बज्न शुरू भयो। चियर्स भयो वाइनका गिलासहरू र निस्कियो झंकार। उनीहरूको सामिप्यता बढ्यो। इरिनाले सोधी, रोमन, तिमीले मभन्दा अगाडि कसैसँग सम्बन्ध राखेका छौ? इरिनाको कुरा सुनेर रोमनले छक्क पर्दै भन्यो, इरिना, तिमीहरूको कल्चर र सोच फराकिलो छ। त्यसैले रसामा यो कुरालाई सामान्य रूपमा लिइन्छ। तर हाम्रो एसियामा यस्तो सम्बन्ध बिहेपछि मात्र हुनुपर्छ भन्ने मान्यता छ। त्यसैले स्टिल आइम अ भर्जिन। रोमनको कुरा सुनेर इरिना मरिमरि हाँसी। रोमन, तिमी र लुना दुवै एसियाका हो र अहिलेसम्म दुवैजना त्यस्तो कुरा गर्छौ। यो चाहिँ हाम्रो लागि अचम्म लाग्दो कुरा हो र अविश्वासिलो पनि। बाहिर हरिया पातका वृक्षहरूले मौसमको बिग्रदो हालत, पानी, बिजुली र चट्याङलाई खेपिरहेका थिए। रोमन इरिनाको शरीरबाट आएको यौवनको मगमगाउँदो नशालाई आफूमा समाहित गराउन बेकाबू बन्दै थियो। मदिराको नशाले लट्ठिँदै उसले प्रेमिकालाई बोकेर ओछ्यानसम्म पुर्यायो। ऊ पनि आतुर थी रोमनको शरीरमा विलीन हुन। झरी र मेघको गर्जनसँगै उनीहरू एक भए त्यो रात। तर लुना र विवेकले आफ्नो प्रेमलाई कहिले अरूका अगाडि प्रस्तुत गरेनन्। उनीहरूको देश, परिवार र समाजको संस्कार त्यस्तो थिएन। लज्जा केटी मान्छेको गहना हो भन्ने सोच भएको देशबाट गएका यिनीहरूलाई प्रेम गर्नु नै मुस्किलको कुरा थियो। सुरुवातका दिनहरूमा प्रत्येक शुक्रबार होस्टलमा डिस्को कार्यक्रम हुन्थ्यो। लुनाका सबै साथीहरू डान्स गर्थे, रमाउँथे। जोडी हुनेहरू जोडी भएर रमाउँथे, जोडी नहुनेहरू एक्लै रमाउँथे। तर लुना न एक्लै रमाउन पाउँथे न विवेकसँग रमाउन पाउँथे, किनभने विवेकले प्रत्येक कार्यक्रममा जाँदा लुनाको कानमा फुसफुसाएको हुन्थ्यो, तिमीलाई यी कुराहरू वर्जित गरिएका छन्। लुनाका कुनै पनि चाहनाहरूलाई बुबा आमा र दाईहरूले कहिले वर्जित गरेका थिएनन्। तर विवेकले उसका प्राय सबै कुरालाई वर्जित गरेको थियो। तैपनि उसलाई किन शासक जस्तो लागेन विवेक? किन विवेकका कुरालाई इन्कार गरेर हीरा जस्ता चम्किला केटाहरूसँग सम्बन्ध बनाइन लुनाले? ऊ आज पनि आफैलाई प्रश्न गर्छे, तर उसँग यस प्रश्नको कुनै जवाफ नै छैन। शपिङ र घुमघामका क्रममा धरहरा पनि चढे उनीहरूले। छोरालाई आफै बोक्यो विवेकले। लुनाले छोरीलाई हातमा समाती। उनीहरू धरहराको 9औं तलामा उक्लिए। तल नहेर नि फेरि डर लाग्न सक्छ लुना, विवेकले भने बमोजिम। छोरी र लुना कसैले पनि तल हेरेनन्, बरु पर परसम्म देखिने सुन्धाराको भिडलाई निहालेर मजा लिए उनीहरूले। राति घर फर्किएर पनि विवेकले खाना बनाउन लुनालाई सघायो अनि छोरालाई च्यापेर छुट्टै सुत्यो सानो खाटमा। लुना छोरीलाई लिएर अलिक ठूलो खाटमा पल्ठी। पुलुक्क नजर विवेकतर्फ घुमाई। विवेक रेडियोमा बीबीसी सुनिरहेको थियो। यस्तैमा लुनाले विवेकलाई भने, विवेक, साँच्चै म भोलिबाट काममा जाँदा तिमी केही भन्दैन? केही भन्दिन लुना, म अब सुध्रिसके। हेर, तिमी र म दुवैले काम गरेर छोराछोरीको भविष्य सुन्दर बनाउनु पर्छ। रेडियो बन्द गरेर सुता है विवेक, म त भोलिदेखि हस्पिटल जाने खुसीले रातभरि निदाउन सक्दिन होला। लुनाले विवेकलाई हेरेर गालाका खोबिल्टाहरू अझ गहिरो बनाउँदै खप्टिएको दाँतबाट हाँसोका अद्भुत फोहराहरू छुटाई। विवेकले रेडियोको भोल्युम घटाउँदै भन्यो,
यो पूर्णिमाको जुन जस्तो मुहारमा यसरी हाँसोका फोहरा नछुटाउल न, मलाई सम्हालिन गाह्रो हुन्छ फेरि। चुप लाग। लुना अर्कोतिर फर्किँदै छोरी च्यापेर सुती। करिब 9 महिनापछि हस्पिटल जाँदै थिए लुना। आज उसको खुशीको सीमा थिएन। उसलाई विवेकको बदलिएको व्यवहार र हस्पिटलमा जागिर मिलेको कुराले अब दुःखका दिनहरू गए जस्तै लाग्यो। बिहानै खाना खुवाएर छोरीलाई विवेकले स्कुल पुर्याउने जिम्मा लियो र छोरीलाई स्कुल पुर्याएपछि आफू पनि अफिस जाने भयो। उसले छोरालाई आमा कहाँ बालुवाटार लगेर छोडिदिने निधो गरी फेरि बेलुका ड्युटी सकिएपछि छोरालाई लिएर आउने कुरा विवेकसँग सल्लाह गरी। विवेकले हुन्छ भनेर सहमति जनायो। विवेक भन्दा पहिले ऊ 8 बजे घरबाट निस्की। विवेक छोरीलाई टाई मिलाइदिँदै थियो। छोरीले लुनालाई बाई गरी। लुनाले छोरीको गालामा पप्पी गर्दै बाईको प्रत्युत्तर फर्काई। छोरीले भाइको गालामा चिमाटेर मोटे भनी। भाइले च्या च्या गरेर आफूलाई दिदीले गरेको सम्बोधन पटक्कै मन नपरेको संकेत गर्यो। ल ल नरो, दिदीले माया गरेको हो नि त। अबोध बालकलाई सम्झाउँदै लुना ट्याक्सीतर्फ अगाडि बढी। हस्पिटलको क्यान्टिनमा लुना र सुनिता दिदीको भेट भयो। सुनिता दिदीले हिजो नै हस्पिटलका केही नियमहरू बताइदिएकी थिइन्। आज क्यान्टिनमा चिया पिउँदै अरू केही बताइन्। बाँकीका लागि हस्पिटलका निर्देशकको क्याबिनमा पुर्याइन्। हस्पिटलका निर्देशक निकै असल मान्छे रहेछन्। सुनिता दिदीलाई अत्यन्त विश्वास गर्दा रहेछन्। सुनिताको विश्वास र सुनिताबाट सुनेको लुनाको परिस्थितिले उसलाई चाँडै नै निर्देशकको छनौटमा पार्न सक्यो। त्यही दिनबाट लुनाको कामको थालनी भयो। उसले खुशीले बार बार भगवानको होइन सुनिता दिदी र निर्देशकको नाम लिए। हस्पिटलको जागिरले आर्थिक रूपमा त उनीहरूलाई सबल बनाएकै थियो, शारीरिक र मानसिक रूपमा पनि लुनाले फूर्ति महसुस गरिरहेकी थिए। बिहानदेखि बेलुकासम्म असारे चटारो जस्तो चटारो थियो उसलाई। तर ऊ यो चटारोलाई सिर्फ एउटा काम सम्झेर आनन्दले पूरा गर्थे। हस्पिटलमा काम थालेदेखि विवेकले निकै सहयोग र माया गर्न थालेको थियो लुनालाई। जीवनको परिस्थितिले थोरै सहजता पाएको थियो। उसको काम र लगनशीलताको प्रशंसा हस्पिटलमा सुनिन थाल्यो। ऊ बिरामीहरूकी प्रिय डाक्टर र साथीहरूकी आत्मीय बन्न कुनै समय लागेन, किनभने ऊ डाक्टर मात्र होइन, सेवा र सहयोगकी देवी पनि बनेकी थिए। वर्षायाम सुरु भइसकेको थियो। झरी वर्षनलाई घडी हेर्नु पर्दैन थियो। जुनै पनि बेला मेघ गर्जन सहित या बिना गर्जन वर्षन सक्थ्यो। पानी बर्सिएको 2 घण्टा भइसकेको थियो। रोकिने कुनै छाँटकाँट थिएन। साँझको 7 बज्न लागिसकेको थियो। ड्युटी सकिएपछि साथीहरूसँग बसेर क्यान्टिनमा चिया पिएको लुनाले 3 चोटि भइसकेको थियो। हस्पिटलको ल्यान्डलाइन फोनमा विवेकको फोन आएको पनि 2 पटक भइसकेको थियो। लुनालाई महाराजगंजबाट बालुवाटार हुँदै छोरालाई लिएर नयाँ मानेश्वर पुग्नु थियो। आफ्नो सवारी साधन नहुनु र पानीको मात्रा नघट्नुले लुनालाई भित्रभित्रै पोल्न थाल्यो। उसले आफ्ना सहकर्मीहरूलाई सहयोग माग्ने मनस्थिति पनि बनाई। तर गाडी भएका र उसलाई सहयोग गरिहाल्ने कोही नदेखेपछि चुपचाप बसी। डाक्टर भास्करको नीलो गाडी पार्किङबाट बाहिरिन लागेको देखेर सुनिता दिदीले हत्तपत्त उठ्दै गाडीलाई हात उठाइन्। गाडी रोकियो। ए लुना, म डाक्टर भास्करसँग कुरा गर्छु है, उहाँको घर पनि बालुवाटार नै हो। सुनिता दिदीले लुनाको हात समातेर तान्दै छाताको सहारामा गाडीको नजिक पुर्याइन्। बिस्तारै झ्यालको कालो सिसा खोलियो। ड्राइभर सिटको छेउबाट एउटा सुन्दर अनुहारले बाहिरतिर चिहायो। गौरो अनुहार, साहस र प्रेमको तेजले भरिएका सुन्दर आँखा, बान्की परेको नाक, रसिलो ओठ र मिलेका दन्तलहरले स्वागत गरेर डाक्टर भास्करले सोधे, सुनिताजी, तपाईँ जाने हो? म होइन डाक्टर, डाक्टर लुना, मेरी बहिनी जाने हुन् बालुवाटारसम्म। मेरो त नाइट ड्युटी छ डाक्टर आज। सुनिता दिदीको कुरा सुनेपछि डाक्टर भास्करले लुनालाई खासै वास्ता नगरी बस्नुहोस् भने। छाताबाट फुत्त निक्लिएर लुना गाडीको पछिल्लो सिटमा बसी। गाडी हस्पिटलको गेटबाट बाहिरियो। झरीले रोकिने सम्भावना अहिलेसम्म देखाएको थिएन। लुनालाई विवेकको 2 कल फोनले धम्की दिइसकेको थियो। उसलाई छोराको चिन्ता भन्दा विवेकको गालीको त्रासले पिरोलेको पिरोले थियो। छोरालाई समयमै खुवाउन नपाएर स्तन पनि चर्किएका थिए लुनाको। ऊ निराश मुद्रामा बन्द झ्यालभित्र छटपटाइरहेकी थिए।
पछाडि नफर्की डाक्टर भास्करले सोधे, अनि बालुवाटार नै हो तपाईको घर? भास्करको कुराले आफूलाई सम्हाल्दै लुना बोली, बालुवाटार मेरो माइती घर, म चाहिँ नयाँ बानेश्वरमा बस्छु। ए अनि अहिले चाहिँ कहाँ जाने त तपाईँ? बालुवाटार कि बानेश्वर? बानेश्वर नै जाने हो डाक्टर, तर पहिले बालुवाटार जानुपर्छ। त्यहाँ आमा कहाँ छोरालाई छाडेकी छु, छोरालाई लिएर अनि बानेश्वर जाने हो। ए अनि कत्रो छ त छोरो तपाईको? 10 महिनाको। लुनाको जवाब सुनेर भास्कर एकछिन मौन रहे। लुना पनि मौन थिए। ए सुन त, पहिले मलाई घर छोड्देऊ अनि उहाँलाई बानेश्वरसम्म पुर्याइदिनु। ड्राइभरतर्फ हेर्दै भास्करले भने। ड्राइभरले हुन्छ भनेर टाउको हल्लायो। होइन डाक्टर साहब, म बालुवाटारबाट ट्याक्सीमा गइहाल्छु नि, हजुरले दुःख गर्नु पर्दैन। लुनाको मधुर आवाजको अनुरोध सुनेर भास्करले भने, अब राति भइसक्यो, 10 महिनाको बच्चा लिएर यो झारीमा ट्याक्सी खोल्नु सजिलो पनि त छैन। मैले भनेको मान्नुहोस्, रमेशले तपाईँलाई घर पुर्याइदिन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन। भास्करले यति कुरा भनि नसक्दै 5 तले भव्य महल अगाडिको गेटमा गाडी रोकिसकेको थियो। एकपटक गाडीको हर्न बज्यो। सेक्युरिटीले पुरै गेट खोल्यो, गाडी छिर्ने गरी। तर भास्करले झ्यालको सिसा खोल्दै गाडी बाहिर जान्छ भन्ने इशारा गरे। तत्पश्चात ठूलो कालो छाता लिएर सेक्युरिटी गार्ड गाडीको छेउमा आयो। भास्कर गाडीबाट निस्केर छातामा ओत लागे। लुनाले आफ्नो साइडको झ्याल खोलिसकेकी थिए। त्यही झ्यालबाट भास्करलाई हेरी, नाइस टु मिट यु, यु टेक केयर। यति भनेर भास्कर गेटभित्र बस्यो। सेक्युरिटीले भास्करलाई ओढाएको छाता देख्दा लुनालाई विवाहको दुलहीको घरमा जन्ती पसिँदा आफन्तले बचाएर छाता ओढाएको यादले नेत्रुक्क भिजायो। भास्करको हिँडाइमा त्यो राजसी ठाँट थियो जसका अघि पछि एउटा दुईटा गार्डहरू मात्र होइन, सयौं बडी गार्डहरूको लस्कर लागुन्। अघि पछि बडी गार्डको बीचमा ऊ उभिँदा कति शोभायमान देखिन्थ्यो होला। बिना कारण नै भास्कर प्रति उसका कल्पनाहरू उद्धृत भए। बालुवाटारबाट हतार हतार छोरा बोकेर उसले गाडीलाई दिशा निर्देश गर्दै आफ्नो कोठा छेउ पुर्याई। गाडीबाट झरेर कोठातर्फ जाँदै गर्दा इशारा गरेर ड्राइभरलाई भने, यही हो मेरो कोठा, भयो। हस् म्याडम, राम्ररी जानुहोस् है त, ड्राइभरले भन्यो। छोरालाई व्यवस्थित ढंगले सलमा बेरेकी थिए लुनाले छातीमा टाँसेर कोठाको ढोका ढकढक्याउन पुगी। विवेकले ढोका खोल्यो। ढोका सँगसँगै उसको मुख पनि खुल्यो बेतोडले। नानी, अहिलेसम्म कहाँ गइएको थियो त महारानी? सोधाई नै रिस उठ्दो र शङ्कालु थियो। ऊ चुपचाप भित्र बसेर छोरालाई खाटमा राख्दै आफू कपडा फेर्न ढोका छेउ गई। सुनेनौ मैले के सोधे? आँखामा क्रोध, लवजमा आक्रोश थियो विवेकको। विवेक, देखेनौ 3 घण्टादेखि लगातार पानी परिरहेको, म कसरी घर आउन सक्थे साबितको समयमा? तिमी नै भन न। लुनाले उल्टे विवेकलाई सोधी। कसरी आउन सक्थे? सानो बच्चा भएको आमा समयमा आफ्नो बच्चा लिएर घर आउनु पर्दैन? पानी पो परेको त, सुनामी नै आएको त होइन? विवेक बुरुक्क उफ्रियो। उसको कुराले लुनालाई झनक्क रिस उठ्यो। उसले भने, म पनि त ड्युटी गरेर आएकी हुँ विवेक, गाउँ घुमेर अर्को कुरा काटेर आएकी त होइन। लुनाको जवाफले विवेकलाई रन्थनाइदियो। उसले तत्काल निकै जङ्गिँदै भन्यो, मलाई थाहा थियो जागिर खाएपछि तिम्रो फुर्ती फार्ती बढ्छ, नत्र यसरी त्यो थुतुनबाट जवाफ फर्किने थिएन। विवेक, कस्तो कुरा गरेको तिमीले? अहिले पनि डाक्टर भास्करको गाडीले नल्याइदिएको भए म सायद हस्पिटल या बालुवाटारमै हुन्थे। हाम्रो सिनियर डाक्टरको गाडीले मलाई यहाँसम्म छाडिदिएकाले मात्र यति चाँडो आउन सके। यस्तो झरीका बावजुद आफू आरामले आउन सकेको कारण लुनाले निर्धक्क बताई। उसका कुरा सुन्न साथ विवेकको शरीरमा कुन केमिकल उत्पन्न भयो खै। उसले लुनालाई पिट्न थाल्यो। खाटमा बसेका छोराछोरी रुन थाले। छोरी त बाबाले आमालाई पिटेको देखेर रोएकी हुन सक्थी, तर छोरा भोकले रोएको थियो। आमाको स्तनपान गर्नलाई रोएको थियो छोरो। बुझेर पनि लुनाले छोरोलाई दूध चुसाइन। कुर्ताको बाहिरीबाट दूध बगेको देखिरहेको थियो। तैपनि अत्तालिएर छोरालाई दूध खुवाउन अगाडि बढिन। हुन सक्छ यो समय उसको हृदय आमा भन्दा बढी पत्नी भएर जुझ्नमा उद्यत थियो। जागिर खानु अघि नै मैले भनेको थिएँ तँलाई, तैँले कुनै जेन्ट्स डाक्टरसँग संगत गर्न पाउने छैनस्। 2 दिन हुँदैछ बल्ल काममा जान थालेको, पोलेर खाइस कि उसिनेर खाइस मेरा कुरा?
त्यही बेला ढोकामा ढकढक गरेको आवाज आयो। लुनाले चिसे लुगामा ढोका खोली। बाहिर अघिकै ड्राइभर उभिएको थियो। त्यो देखेर लुनाले अत्तालिँदै सोधी, के भो? डाक्टर साहब, यो बाबुको दुधदानी गाडीमै छुटेछन्। दुधदानी लुनालाई दिँदै ड्राइभर फर्किन खोज्यो। यस्तैमा विवेकले उत्तिर फर्किँदै आक्रोश पोख्यो। ए, भनिदिनु तिम्रो डाक्टर साहबलाई, मेरी बुढी 2टा बच्चा की आमा हो। म उसको बुढा जिउँदै छु अझै। ममा शारीरिक र मानसिक कुनै रोग छैन। दुवै रूपमा सक्षम छु। भनिदिए हुन्छ डाक्टरलाई। नचाहिँदो कुरा बकिरहेको विवेकलाई चुप लगाउन खोज्दै लुनाले ड्राइभरसँग माफ मागे र विवेकलाई भने, विवेक, तिमी कालले होइन एक दिन शंकाले मर्छौ तिमी। ड्राइभर बिचरा के नै गर्न सक्थ्यो र ऊ चुपचाप लुकुर लुकुर गाडीतिर फर्कियो। मङ्सिर महिनाको पहिलो साता चिसो भत्तै बढ्यो। मानिसहरूले अड्कलबाजी गरे हिमालमा हिउँ पर्यो होला। अड्कलबाजी सही नै साबित भयो। मौसम विज्ञान विभागले पनि हिमालमा अत्याधिक हिउँ परेको कुरा समाचारमा फुक्यो। मानिसका शरीरमा स्वेटर र ज्याकेटहरू थरीथरीका डिजाइन र थरीथरीका रंगहरूमा सजिएर चिसो धान्नमा सहयोग गर्न सक्रिय देखिए। रातो रंगको स्वेटरमा नीलो शर्ट र खैरो रंगको प्यान्ट लगाएर डाक्टर भास्कर हस्पिटल प्रवेश गर्दा जुनियर डाक्टर र नर्सहरूमा मात्र होइन, सिनियर लेडिज डाक्टरहरूले पनि ओल्टे कोल्टे परेर उनलाई चिहाउँथे। आकर्षक व्यक्तित्व, सहयोगी, खुल्ला विचार र राम्रो डाक्टर आदि उनलाई सम्बोधन गर्ने उपमाहरू थिए। आज पनि डाक्टर भास्कर रातो स्वेटर, सेतो शर्ट र कालो प्यान्टमा सजिएर पर्फ्युम छर्किँदै थिए कोठामा। अलिकति बन्द ढोकालाई ठेल्दै आमाले भनिन्, बाबु, ए बाबु, हैन विवाह नगर्ने तेरो अन्तिम निर्णय नै हो त? हजुर ममा, हो। भास्करले एकपटक ऐनामा हेरेर कपाललाई हातैले मिलाउँछ। छोराको कुराले आमा निराश बनिन्। भास्करले मिलेका सेता दाँतहरू पूरै देखिने गरी हाँस्दै भने, यति निराश नहोइसियो न ममा, हाम्रो वंश धन्न भाइको छोरा छ त। छोराको ठट्टाले हँसाएन आमालाई। उनी पिरोलिन थालिन्। आँखाको डेलसम्म आँसु आइपुग्यो क्षणभरमै। आमाको आँसु पुछिदिँदै भास्करले फेरि ठट्टा गरे, छोरी मान्छेको कमजोरी नै आँसु हो ममा। एउटा कमजोरी घरमा हुँदा हुँदै अर्को किन ल्याउनु फेरि? कि बुहारीसँग जुहारी खेल्ने रहर छ? यो ठट्टाले पनि आमालाई हँसाउन सकेन। उनको आँसु पिर्लिक्क खस्यो गालामा। रुन्चे मोमा, आफ्नो ख्याल राख्नु ल। हजुरलाई टेक केयर गर्ने बुहारी छैन नि, त्यसैले। विदाईको हात हल्लाउँदै भास्कर तलतिर झरे। आमा छोरालाई हेरेर स्तब्ध बनी राखिन्। भास्करले घरको भर्याङबाट ओर्लिएर गेटमा टक्क अडिँदै घरतिर हेरे। आमा अझ स्तब्ध भएर उभिरहेकी थिइन्। एकहोरो आमाको अवस्थाले उनलाई दुखी बनायो। मनमा नै भगवानलाई सम्झिए भास्करले, मेरी मुमाको मन मैले नचाहेर पनि दुखाउनु परिराखेको छ। हे भगवान, कि मुमाको मन नदुख्ने बनाइदिनुहोस्, कि मेरो लागि एउटी राम्री केटी जुराइदिनुहोस्। एकछिनपछि भास्करले आँगनको पूर्वपट्टि रहेको गणेशको मन्दिरमा ढोगे। यतिन्जेलसम्म ड्राइभरले गाडी गेटसम्म निकालिसकेको थियो। भास्कर गाडीमा गएर बसे। गाडी बालुवाटारबाट महाराजगंजतर्फ मोडिँदै गर्दा ड्राइभर रमेशले भास्करलाई हेर्दै भन्यो, डाक्टर, हिजोकी महिला डाक्टर साहबको बुढा त एकदम कडा स्वभावका रहेछन् नि। हो र? कसरी थाहा पायो तिमीले? भास्करले सोधे। हामीले गाडीमा पुर्याइदिएको न्युमा मेरै अगाडि डाक्टर साहबलाई गाली गरे, बेइज्जत गर्दै पिटे। साह्रै खराब मान्छे लाग्यो मलाई त डाक्टर साहब ती। रमेशको कुरामा उनले लगभग 5 मिनटसम्म कुनै प्रतिक्रिया जनाएनन्। स्वेटर शरीरमा थियो तर मस्तिष्कमा चिटचिट पसिना छुट्यो। उनलाई अस्त व्यस्त बनायो मानसिक गर्मीले। उनले झ्याल खोलेर लामो श्वास लिँदै भने, यो पुरुष प्रधान समाजको मानसिकताबाट ग्रसित पुरुषहरूको सोच।